दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँको सम्पूर्णलाई स्वागत छ। म लक्ष्मण। आज चाहिँ म काठमाडौँको पुरानो बानेश्वर स्थित रोलिन व्हील्स अटो इन्टरप्राइजेसमा आएको छु र यहाँ के कस्ता बाइकहरू छन् म तपाईलाई भिडियो मार्फत अवश्य पनि देखाउने छु। भिडियोमा जोडेर रहनुहोस्। स्वागत छ सर तपाईलाई हाम्रो अनलाइन जमाना युट्युब च्यानलमा। नमस्ते, म सागर गिरी। यो रोलिन व्हील्स अटो इन्टरप्राइजेसको म प्रोप्राइटर। हाम्रो लोकेसन चाहिँ तपाईको पुरानो बानेश्वर चोकबाट मैतीदेवी जाने ओह्रालोपट्टि अलिकति अगाडि मात्र लेफ्ट साइडमा कुमारे ब्याङ्क सँगै तपाईको हाम्रो रिकन्डिसन हाउस छ, सोरुम छ यहाँ। अनि जस्तै हामीसँग चाहिँ अहिले कस्तो कस्तो बाइकहरू छन् सर? हामीसँग तपाईको सस्तोमा 45,000 देखि महँगोमा 7 लाखसम्म पर्ने हजुर बाइकहरू छ हामीसँग अहिले। हजुर हजुर त्यस्तै छ। जस्तै हाम्रो यो रोलिङ व्हील्स चाहिँ तपाईहरुले स्टार्टिङ यो लोकेसनमा गर्नुभयो कति वर्ष भयो सर? यो लोकेसनमा गरेको तपाईको 1 वर्ष जति हुन आँट्यो। यो 1 वर्ष हुँदा यो भन्दा अगाडि हाम्रो बानेश्वरमा एपेक्स कलेजको अपोजिटमा रिकन्डिसन हाउस त्यहाँ थियो। त्यहाँबाट चाहिँ हामी अहिले नयाँ यहाँनिर अहिले चलेको छौँ। धेरै लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ हैन? कस्तो खालको फिडब्याकहरू पाइराख्नु भएको छ त तपाईहरु? कस्टमर फिडब्याकहरू सबै तपाईको राम्रै छ। अहिलेसम्म त्यस्तो कम्प्लेनहरू केही पनि आएको छैन। सबै राम्रै छ अहिलेसम्म राम्रै छ। अहिलेसम्म सबै राम्रै छ। जस्तै तपाईहरुले यहाँ सेकेन्ड ह्यान्ड बाइक किनेर लाने कस्टमरहरूको लागि चाहिँ के अफरहरू पनि त्यस्तो गर्नु भएको छ कि के छ सर? अफर गरेको त छैन अहिलेसम्म, तर अब हामीले राख्दैछौँ चाँडै। तपाईको बाइक किन्ने कस्टमरलाई एउटा हेलमेट फ्री हजुर र तपाईको फ्री सर्भिसिङ एउटा कस्टमरबाट बाइक निकालेर तपाईको जाँदाखेरि हजुर फ्री सर्भिसिङ तपाईको फ्री सर्भिसिङहरू दिनुहुन्छ। जस्तै अनि यातायातका कुराहरू आउँछ हैन, त्यसमा पास गर्ने यताउता त्यो चाहिँ कस्तो के छ सर? हामी ट्याक्स क्लियर गरिदिन्छौँ। 2078-79 सम्मको ट्याक्स क्लियर गरिदिन्छौँ हजुर। र नामसारी खर्च चाहिँ इन्सुरेन्स र नामसारी खर्च चाहिँ किन्ने व्यक्तिकै हुनेछ। कति पर्न जाला सर यो? यो नर्मल तपाईको 3500 देखि स्टार्टिङ छ। तपाईको स्कुटर र सानो बाइकहरूको 3500 देखि 35 to 4000 अराउन्ड। खासै त्यस्तो धेरै त पर्दैन हैन सर? हुन्छ सर, अहिले हामीसँग के कस्तो बाइकहरू छ सर र एकचोटि भिडियोमा देखाइदिनु न है सर? हुन्छ, जाउँ। ओके सर, हामीसँग यो क्रसफायर रहेछ सर हैन? यो के कति मोडलको हो, कस्तो कुन कन्डिसनमा छ सर र एकचोटि भनिदिनु सर। यो चाहिँ तपाईको 2018 मोडलको हो यो बाइक। हजुर। प्रदेश 302 लटको हो। हजुर। अब यो सिंगल ह्यान्ड बाइक हो। हजुर। डट मोडलमा हो। अब यसको प्राइस चाहिँ तपाईको हामीले 4,20,000 रुपियाँ राखेका छौँ। त्यसमा पनि केही डिस्काउन्ट हुन्छ। 4,20,000 राख्नु भएको छ। नेगोसिएबल होला? नेगोसिएबल छ प्राइस हजुर। ओके, त्यस्तै गरेर प्रत्येक बाइकमा तपाईको नेगोसिएबल छ प्राइस। त्यस्तै गरेर अर्को रहेछ सर यो क्रसफायर एनसी मोडल। हजुर हजुर। यो पनि तपाईको 2019 मोडलको बाइक हो यो। हजुर। यो चाहिँ मोटा टायरमा छ। अब किलोमिटर रनिङ तपाईको यसको त्यस्तै 9,000 समथिङ कति छ। हजुर। यसको प्राइस तपाईको 4,10,000। त्यसमा केही डिस्काउन्ट हुन्छ। यो चाहिँ जस्तै कति ह्यान्ड भएको छ यो? यो 2 ह्यान्ड हो है? जस्तै क्रसफायरलाई यो जुन मोटा टायरमा चाहिँ अहिले सोरुम प्राइसको कुरा गर्नुपर्दा चाहिँ कति होला सर? यसको 6 चान्स हुन्छ। 6 लाख छ है? हजुर, 6 माथि नै छ। त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो क्रसएक्स 250 एससी मोडल। हजुर। पुरानो मोडल 2016 मोडलको बाइक हो। हजुर। बाइक सुपर फ्रेस कन्डिसनमा छ तपाईको। यसमा पछि डेन्ट पेन्टहरू गरेको यताउता त त्यो सबै जेन्युन छ है? हजुर। जस्तो छ जस्ट जेन्युन छ। यो किलोमिटर पनि धेरै कुदेको छ। तपाईँको 7,000 अराउन्ड 8,000 जति कुद्यो होला यो अहिले। हजुर। यसको चाहिँ कति प्राइस कोटेड गर्नु भएको छ सर? यसको 380 हो। 380 राख्नु हजुर। त्यस्तै गरेर होन्डा रहेछ सर? होन्डा XR 190L। हजुर। यो तपाईँको 2019 मोडलको बाइक हो। 9 लट 109 लट प्रदेशको। हजुर। किलोमिटर रनिङ हाम्रो कति भर्खर 12,000 भएको छ यो बाइकको। सिङ्गल ह्यान्ड बाइक यो पनि। यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको 575 हो। 575 है? हजुर। यसमा केही डिस्काउन्ट हुन्छ अझै। त्यस्तै गरेर हामीसँग 220 रहेछ सर। हजुर। यो चाहिँ कति मोडलको होला सर? यो 2019 मोडलको। हजुर। 113 लट। लटको भयो। यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको 2,50,000 रुपियाँ हो। 2 लाखसम्म अलि केही डिस्काउन्ट हुन्छ। हजुर हजुर हजुर। त्यस्तै गरेर हामीसँग NS200 रहेछ सर। यसको विषयमा थोरै भनिदिनु सर। यो 2019 मोडलको बाइक हो। हजुर। बाइकको कन्डिसन सुपर फाइन छ। हजुर। तपाईँको इन्जिन साउन्ड यताउति सबै एकदम फ्रेस छ तपाईँको।
कन्डिसनहरू 10,000 किलोमिटर रनिङ छ। हजुर हजुर यसको चाहिँ प्राइस कति राख्नु भएको छ? यसको 2,58,000 रुपियाँ हो। 2,58,000 हजुर त्यस्तै गरेर हामीसँग 150 रहेछ सर। 2018 मोडलको 150 TD हो, डबल डिस्कमा यो। हजुर तपाईँको यसको प्राइस चाहिँ छ 1,65,000। 1,65,000 हजुर 165 कन्डिसन सुपर फाइन छ, सिङ्गल ह्यान्ड बाइक हो। त्यस्तै गरेर हामीसँग बुलेट रहेछ सर दुईवटा होइन, यो चाहिँ यसको विषयमा थोरै भनिदिनु सर। यो चाहिँ तपाईँको 2017 मोडलको बाइक हो। हजुर कन्डिसन राम्रो छ, फ्रेस छ कन्डिसनहरू। हजुर अब किलोमिटर पनि कति 30,000 जति कुदेको छ। यस बाइकको कन्डिसन एकदम सुपर फाइन छ। यो चाहिँ कति सीसीको कुन भेरिएन्टमा भयो यो? 350 सीसीको क्लासिक बुलेट हो यो। क्लासिकमा हजुर है सर। र यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको 3,55,000 हो। 3,55,000 हजुर त्यस्तै गरेर अर्को पनि रहेछ सर यो। अर्को 80 लट हजुर 2016 मोडलको बाइक हो यो। सेम क्लासिक मोडल हो। सेम मोडल पनि सेम, कलर पनि सेम। तपाईँको केही फरक, कन्डिसन एकदम राम्रो छ। यसको चाहिँ कति राख्नु भएको छ सर? यसको 345। 345 हजुर यसमा अझ केही डिस्काउन्ट हुन्छ। त्यस्तै गरेर हामीसँग होन्डाको युनिकर्न रहेछ सर। यो होन्डाको युनिकर्न चाहिँ तपाईँको 56 लटको बाइक हो। हजुर कन्डिसनहरू सबै फाइन छ। किलोमिटरहरू पनि अब यो पुरानो बाइकमा किलोमिटरहरू भन्दा पनि तपाईँको इन्जिनहरू साउन्डहरू तपाईँको हेरेर बडीहरू बसेको छ कि छैन त्यो हुन्छ। तपाईँको सस्तो क्याटेगोरीको बाइक हो यिनीहरू भनेको। हजुर हजुर माइलेजको लागि एकदमै राम्रो हो। हजुर त्यो तपाईँको 75,000 छ। 75 मात्र? हजुर मात्रै 75। त्यस्तै गरेर हामीसँग अर्को एफजेड रहेछ सर। एफजेडएस हजुर हजुर यो चाहिँ कति मोडलको होला? यो 2012 मोडल होला। 2012 मोडल हजुर। अनि यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको प्राइस 85,000 हो। 85 हजुर 85। त्यसै गरेर अर्को पनि रहेछ सर 88 लटको। हजुर यसको प्राइस चाहिँ तपाईँको छ 1,68,000। हजुर कन्डिसनहरू सुपर फाइन। जस्तै यहाँ चाहिँ अहिले हामीले देखाइरहेको छौँ। मैले धेरै ठाउँमा भिडियोहरू बनाइरहेको हुन्छु होइन। हजुर यहाँ चाहिँ तपाईँको त्यस्तो एकदमै रफ बाइकहरू चाहिँ देखिएन, एकदमै राम्रो छ होइन। हजुर अब तपाईँहरूलाई सम्पर्क गरेर जति पनि बाइक किन्न खोजिराख्नु हुने उहाँहरू अवश्य पनि आउनुहुनेछ भन्न चाहन्छु। र त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो 220 पल्सर। हजुर यो चाहिँ कति मोडलको होला सर? यो 2016 मोडलको। 16 मोडलको। यसको चाहिँ प्राइस कति राख्नु भएको छ? यसको प्राइस 1,55,000 हो। 155। त्यसमा अझै केही डिस्काउन्ट हुन्छ। सबै बाइकमा केही न केही डिस्काउन्ट थोरै हजुर। र यो बाइक रहेछ यसको विषयमा थोरै भन्नुहुन्छ? यो होन्डा टोर्नेडो हो, ब्राजिलियन बाइक हो। हजुर हजुर अफ रोडिङको लागि हो, डर्टमा हो बाइक। हजुर कति मोडलको होला सर यो? 2010 मोडलको बाइक हो यो। हजुर हजुर अनि यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर यहाँ? यसको प्राइस तपाईँको 5.5 लाख रुपियाँ हो। यसको 5,50,000 हजुर। कन्डिसन एकदम एक्सिलेन्ट। तपाईँको सिलप्याक इन्जिन। हजुर अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन। सिलप्याक इन्जिन हो। जस बाइकको कन्डिसन एकदम फाइन छ। ओके त्यस्तै गरेर हामीसँग यामाहा R3 रहेछ सर होइन, दुईवटा रहेछ। यसको विषयमा फर्स्ट हामीले हेरौँ सर। यो चाहिँ कति मोडलको भयो सर यो बाइक 2017 मोडलको हो। हजुर यामाहाको R3 हो तपाईँको। हजुर 3 सिलिन्डरमा हो। हजुर 320 सीसीको बाइक हो यो तपाईँको। यामाहाको एकदम सुपर बाइक, एकदम राम्रो छ यसको पर्फर्मेन्स। हजुर सर तपाईँको ड्राइभिङ पोजिसनहरूदेखि लिएर हजुर हजुर तपाईँको राइडिङको लागि भर्खरको यङ्स्टरहरूको लागि एकदम बेस्ट छ बाइक। यो चाहिँ जस्तै कति ह्यान्ड होला सर यो बाइक सिङ्गल ह्यान्ड हो। सिङ्गल ह्यान्ड है? हजुर सिङ्गल युजर भनौँ। सिङ्गल युजर। यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको प्राइस अहिले 7 लाख राखेको छौँ हामीले यसको प्राइस। हजुर यसमा केही डिस्काउन्ट हुन्छ। त्यसमा केही डिस्काउन्ट हुन्छ। र यो चाहिँ अहिले नयाँ पनि आइरहेछ कि कस्तो छ सर? नयाँ अहिले आएको छैन। नयाँमा आएको छैन। त्यति बेला निस्किँदाखेरि यो कति प्राइसमा आएको थियो होला सर? लगभग 980 समथिङ त्यस्तै कति थियो यो बाइकको प्राइस। ओके त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर। यो कति मोडलको होला सर? यो 2016 मोडलको बाइक हो। हजुर यो पनि सेम 320 कै रहेछ होइन सर? हजुर सेम बाइक हो। यसको चाहिँ प्राइस कति कोटेट गर्नु भएको छ सर? यसको 6,50,000। 6,50,000 हजुर
एकदमै राम्रो छ। सुपर बाइक खोजिराख्नु हुनेहरूले तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन सर? हजुर। त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो GSR 600। हजुर हजुर। यो चाहिँ बाइक बिक्रीमा छैन अहिले, आफै युज गरिरहेको छु। हजुर हजुर। यो चाहिँ आफै मेरो आफ्नो पर्सनल बाइक हो। हजुर। ओके, त्यस्तै गरेर हामी स्कुटरतिर जाउँ होइन सर? हजुर। ओके सर, यो स्कुटर चाहिँ कुन मोडलको हो, कति मोडलको हो होइन त्यो सर र एकचोटि 2017 मोडलको स्कुटर हो यो। हजुर। माइग्रेटेड 87 लटको तपाईँको सिङ्गल ह्यान्ड स्कुटर हो। हजुर। स्कुटर फाइन छ, राम्रो छ कन्डिसन। यसको चाहिँ प्राइस कति राख्नु भएको छ? यसको प्राइस 1,28,000, 1,28,000। ओके, त्यस्तै गरेर अर्को स्कुटर रहेछ सर, यसको पनि थोरै भनिदिनुहोस्। हजुर। यो चाहिँ यामाहाको फ्यासन स्कुटर हो, 2018 मोडलको। हजुर। स्कुटर सुपर फाइन छ यो, पिकअप पावरहरू एकदम राम्रो हुन्छ यिनीहरूको। हजुर हजुर। यसको प्राइस चाहिँ तपाईँको 1,23,000 रुपियाँ। 1,23,000। हजुर। त्यस्तै गरेर हामीसँग अर्को पनि रहेछ सर, यो नि फ्यासन नै हो यामाहाको। हजुर। 2015 मोडल। हजुर। 15-16 मोडलको हुनुपर्छ यो। तपाईँको यसको प्राइस चाहिँ 90,000। 90,000 केही डिस्काउन्ट हुन्छ। हजुर, कन्डिसन राम्रो छ। ओके, र त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो अहिले हामीसँग भएको सस्तोमा स्कुटर भनेको चाहिँ यो एउटा डियो हो। हजुर। तपाईँको यसको प्राइस चाहिँ लट पनि 45 हो। हजुर। यसको प्राइस पनि 45 नै हो। प्राइस पनि 45 फिक्स प्राइस। हजुर। ओके, त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो होन्डाको होइन युनिकन। होन्डा युनिकन। हजुर। यसको विषयमा थोरै भनिदिनुहोस् सर। 160 युनिकन हो यो होन्डाको। हजुर। यसको मेके 2015 मोडल हो यो। हजुर। कन्डिसन सुपर फाइन छ, सिङ्गल ह्यान्ड बाइक हो। हजुर। र यसको प्राइस जम्मा 1,05,000 रुपियाँ। ओके, त्यस्तै गरेर हामीसँग अर्को पनि रहेछ ब्ल्याकमा सर। हजुर, यो युनिकन नै हो यो पनि। यो चाहिँ 150 युनिकन हो। हजुर हजुर। कति मोडलको होला सर यो? 2013 मोडलको हो यो। 13 मोडलको। कति प्राइस राख्नु भएको छ? यसको प्राइस तपाईँको 98,000 छ। 98। हजुर, त्यसमा केही डिस्काउन्ट हुन्छ। त्यस्तै गरेर अर्को रहेछ सर यो होन्डा करिजमा। हजुर हजुर। यसको 2012 मोडलको बाइक हो यो। हजुर। हिरोको करिजमा हो। तपाईँको कन्डिसन एकदम सुपर फाइन छ यो बाइकको। हजुर। अब इन्जिन पावरहरू स्मुथ, धेरै स्मुथ छ यो बाइक। हजुर। तपाईँको यसको चाहिँ प्राइस छ 85,000। जम्मा 85,000। कन्डिसन एकदम राम्रो छ। हजुर। त्यस्तै गरेर हामीसँग होन्डाको हर्नेट रहेछ सर। हजुर। यो चाहिँ कति मोडलको होला सर? यो 2017 मोडलको बाइक हो हर्नेट। 17 मोडल। हजुर। हजुर। अनि यसको कन्डिसनहरूको कुरा गर्नुपर्दा कस्तो छ होला सर? कन्डिसन ठिक छ यसको पनि, राम्रो छ। यसको चाहिँ प्राइस कति राख्नु भएको छ सर? यसको 1,25,000। जम्मा 1,25,000। 1,25,000। हजुर। हामीले अहिले जति पनि यहाँ बाइकहरू देखायौँ त्यसमा पनि नेगोसिएसन अवश्य पनि हुन्छ। हजुर। ओके सर, हामीले यहाँ तपाईँसँग भएका जति पनि बाइकहरू अहिले भिडियोमा देखायौँ होइन सर, तपाईँहरूलाई सम्पर्क गरेर कस्टमरहरूले बाइक खोजिराख्नुहुने कस्टमरहरूले तपाईँहरूलाई सम्पर्क गरेर पनि आउन सक्नुहुनेछ भन्न चाहन्छु। र एक्ज्याक्ट हाम्रो लोकेसन चाहिँ कहाँ पर्छ त्यो पनि तपाईँले भिडियोमा भनिदिनुहोस् सर। हाम्रो लोकेसन चाहिँ तपाईँको यो पुरानो बानेश्वर चोकबाट हजुर मैती देवी जाने ओह्रालोपट्टि तपाईँको कुमारे ब्याङ्कको ठ्याक्कै छेउमा छ। हजुर हजुर। तपाईँ लेफ्ट साइडको फर्स्ट रिकन्डिसन नै हो। लेफ्ट साइडमा नयाँ बानेश्वरबाट आउनु हुँदाखेरि हजुर लेफ्ट साइडको फर्स्ट रिकन्डिसन रोलिङ व्हिल्स अटो इन्टरप्राइजेस भन्ने हाम्रो बोर्ड देख्न सक्नुहुन्छ पसल। तपाईँहरूलाई सम्पर्क गरेर पनि कस्टमरहरू आउन सक्नुहुनेछ। तपाईँले आफ्नो सम्पर्क नम्बर पनि दिन सक्नुहुन्छ सर। मेरो सम्पर्क नम्बर चाहिँ तपाईँको 9843 498864 र 9849 448880 यो दुईवटा नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।